पछिल्लो समय नेपालको साहसिक पर्यटनमा स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढिरहेको छ। तर पर्वतारोहण, प्याराग्लाइडिङ जस्ता साहसिक यात्राका क्रममा दुर्घटनाको दर बढ्दै जाँदा यसले सकारात्मक सन्देश प्रवाह गर्न सकेको छैन। दुर्घटना न्यूनीकरणका लागि सरकारले कठोर मापदण्ड लागू गर्न नसके यसले समग्र पर्यटन व्यवसायलाई नै असर पार्ने देखिन्छ। एक रिपोर्ट। केही समय अघि म्युजिक भिडियो छायाङ्कन गरेर कृतिमान कायम गर्ने उद्देश्यले 18 सदस्यीय टोली मेरापेक हिमाल पुगे। उच्च भूभागमा म्युजिक भिडियो छायाङ्कन गर्ने कृतिमान कायम गरेर फर्किने क्रममा छेतेन शेर्पा बेपत्ता भए। उक्त घटनालाई प्रत्यक्षदर्शी नुरु शेर्पा यसरी सम्झिन्छन्। मौसमको खराबका कारण चाहिँ हामी सबै हराएको थियौँ त्यहाँ। तर दुईजना मान्छे चाहिँ हराइरहेको हुनाले हामीले दुईजना मान्छेलाई फलो गरेर दुईजना मान्छे गरेर हामी सातजना चाहिँ सकुशल आउन सक्यौँ। र पछाडि हामी दुईजना चाहिँ एकजना गाइड र हाम्रो छेतेन शेर्पा चाहिँ पछाडि हुनुहुन्थ्यो। उहाँहरू किन पछाडि बस्नुभयो भने उहाँ बिस्तारै बिस्तारै आउँदै हुनुहुन्थ्यो। हामी अलिक छिटो हिँडे, त्यो छिटो हिँड्ने क्रममा चाहिँ उनीहरू पछाडि बढ्नुभयो र हिउँले वाइट आउट भएर चाहिँ नदेखेको कारणले उनीहरूको बाटो भुलेर अकस्मात मौसममा आएको खराबीपछि बेपत्ता भएका छेतेनको अहिलेसम्म अत्तो पत्तो छैन। परिवार भने शोकमा डुबेको छ। यो त उदाहरण घटना मात्र हो। वर्षेनी यस्ता घटना भइरहे पनि यस्तो दुर्घटनाको न्यूनीकरणका लागि खासै कुनै काम भएको पाइँदैन। हिमालको देश नेपाल, विश्वभरिका पर्यटक नेपालमा हिमाल हेर्न आउँछन्। हिमाल आरोहण गर्ने साहस गर्ने आरोही मध्ये कोही सफल हुन्छन् त कोही समस्यामा पर्छन्। तिनको समयमा उद्धार हुन नसक्दा ज्यान नै गुमाउनु पर्ने अवस्था छ। गभर्मेन्टले तपाईँ चाहिँ यसरी चाहिँ यसको चाहिँ एउटा चाहिँ सेल्टर बनाइदिने भने, त्यो फन्डराइज गरिदिने भने, र त्यो एनी टाइम तपाईँ चाहिँ विथिन तपाईँ चाहिँ त्यहाँ कुनै घटना दुर्घटना भएको 5 मिनटमा तपाईँ चाहिँ त्यो जोडी चाहिँ त्यहाँ मुभ गर्न सकिन्छ। तर त्यसको लागि त एउटा सिस्टम चाहियो तपाईँको। र हाम्रो दुर्भाग्य तपाईँको छ भने अहिले पनि चाहिँ नेपालको चाहिँ पर्यटनको कुरा गर्नुपर्दाखेरिमा अहिले पनि तपाईँ 2035 सालको ऐन छ हेर्नुहोस्, पर्यटन ऐन। त्यो पर्यटन ऐनमा तपाईँ अलिकति तपाईँ संसार कहाँ पुग्छ हेर्नुहोस्। पछिल्लो समय हिमाल आरोहण गर्ने पर्यटकको संख्या बढ्दो छ। सोही कारण नेपाल पर्वतारोहणका लागि सुरक्षित क्षेत्र रहेको प्रत्याभूति दिलाउन आवश्यक रहेको व्यवसायीहरू बताउँछन्। हाम्रो नेपाल सरकारलाई चाहिँ अलिकति यो राज्यप्रति चाहिँ आरोहीहरूको त्यति अलिक त्यहाँनिर चाहिँ केही कुराहरू सुनाइ नभएको कि जस्तो हाम्रो बनाइयो होइन। तर राज्यबाट गर्नुपर्ने अब जुन घटनाहरू भएपछि त्यसको खोजी कार्य चाहिँ तीव्र गतिमा राज्यबाट हुनुपर्छ। सरकारले हिमाल आरोहण बापत वर्षेनी पर्यटकहरूबाट करोडौँ राजस्व उठाउने गरेको छ। मोटो रकम राजस्वका रूपमा पाए पनि हिमाल आरोही समस्यामा पर्दा उद्धार गर्ने बलियो संयन्त्र निर्माण गर्नेतर्फ पनि ध्यान पुगेको छैन। हरेक पटक यी समस्या बाहिरिँदा सरकार भनी अनेक प्रतिबद्धता जाहेर गर्न भने पछि पर्दैन। यत्रो साहसिक काम गर्दा पनि राज्यले जम्मा 15 लाख मात्र बिमाको व्यवस्था गरेको छ, कम्तीमा 1 करोड हुनु पर्यो भनेर भन्नुभएको छ। मेरो एकदमै ध्यान आकर्षण भएको छ, 1 करोडको कुरा त म भनिन सकेँ भने 1 करोड पनि गरौँला, होइन भने 15 लाखबाट बढाएर 25, 30, 40, 50, 60 जति हुन्छ। मैले अहिले उहाँको वक्तव्य सुनिसकेपछि मैले मेरा स्वकीय सचिवलाई तुरुन्त त्यहाँ चाहिँ फोन गर्नुहोस् भनेर मैले फोन गर्न लगाएँ, मैले आफैले पनि कुरा गरेँ। नेपालको भूगोल अनुसार पदयात्रा, पर्वतारोहण, कठिन ट्र्याकमा साइक्लिङ रेस, क्यानोनिङ, प्याराग्लाइडिङ, अल्ट्रालाइट, बन्जी जम्प, रक क्लाइम्बिङ, जङ्गल सफारी, स्काई ड्राइभिङ लगायत साहसिक खेलका गतिविधि बढ्दै गएका छन्। साहसिक पर्यटनमा स्वदेशी तथा विदेशीलाई आकर्षित गर्ने हो भने यो क्षेत्रमा लगानी गर्न पछि पर्नु हुँदैन। यी क्षेत्र सुरक्षित भएको सन्देश प्रवाह हुन सके यसले नेपालको पर्यटन क्षेत्रमा कायापलट गर्न सक्नेमा दुई मत नहोला। News24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट उपेन्द्र साईको रिपोर्ट।